नमस्कार, म सुखदेव अधिकारी। आज यहाँहरू समक्ष गरुड पुराण अन्तर्गत हामी प्रसङ्ग लिएर आइरहेका थियौँ। आज पनि त्यही प्रसङ्ग 11औं अध्यायको प्रसङ्ग यहाँ प्रस्तुत गर्नेछौँ। अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिक नाम गरेका महामुनिले र परमपिता परमात्माले गरुड नाम गरेका महाराजलाई श्रवण गराउँदै आउनु भएको थियो। तर यहाँहरू समक्ष तुलसीको महिमा, गोपी चन्दनको महिमा र यो शरीरबाट आत्मा निस्केर गइसकेपछि अथवा जाने बेलामा के गर्नु पर्दो रहेछ, कुन कुन कर्म गर्दा मनुष्य लोक प्रेत लोका जो प्रेतत्वबाट देवत्व कसरी प्राप्ति हुने रहेछ भन्ने विषयमा यहाँ प्रस्तुत गरिसकेका थियौँ। अब यही प्रसङ्गलाई जोडेर आजको प्रसङ्ग श्री परम मङ्गलमय परात्पर अखिलेश्वर कारुण वरुणामय भक्तवाञ्छित तडिद्युत विनिन्दित धर्म चतुर्भुज पीताम्बरधारी विश्वको नायक जगत नारायण भगवान को साक्षात प्रतिबिम्ब मूर्ति स्वरूप गरुड पुराण अत्यन्तै पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिक नाम गरेका महामुनिले श्रवण गराउँदै आउनुभएको थियो। बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर फेरि प्रश्न गर्नुभयो। यहाँहरू समक्ष हामीले यस अध्यायको पूर्वमा गाईको महिमा, अष्टदानको महिमा, 10 दानको महिमा, आतुर कालको महिमा, तिलको, कुशको, तुलसीको, शालिग्रामको सम्पूर्णको महिमा बताइसकेका थियौँ। अब बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर प्रश्न गर्नुभयो। दशगात्र विधिं ब्रूहि कृते किं सुकृतं भवेद पुत्र भावे तु कह कुर्यात् तन्मे ब्रूहि जनार्दन। हे भगवान, 10 गात्र विधिको महिमा सुन्न पाऊँ भनेर सोध्नुभयो। गरुड विनता पुत्र गरुड महाराजले राजन 10 गात्र विधिको अथवा अर्धदैहिक कर्मको विधि सुन्न पाऊँ भन्नुभयो। जसले आफ्ना या बाबा आमाको खातिरमा यदि अर्धदैहिक कर्म गर्छ भने, अन्तिम यो क्रिया गर्छ भने 3 ऋणदेखि मुक्त हुन्छ। मुच्चते च ऋणत्रय, देव ऋण, ऋषि ऋण र पितृ ऋण, 3 ऋणदेखि मुक्त भएर जान्छ। जब मृत्यु भइसकेपछि पुत्र शोकम परित्यज्य धृतिमा स्वाद सात्विकीम पितु कण्ठादिकम कुर्याद अश्रुपातम नकारेद। जब आफ्ना बाबा या आमा अथवा आफन्तजनको मृत्यु भइसकेपछि मृत्यु हुन्छ, त्यति बेला शोक नगरिकन त्यो शोकलाई, त्यो वेदनलाई, त्यो मर्मलाई, त्यो दुःखलाई मनमा दबाएर धैर्यताको भाव ल्याएर सात्विकी बनेर आफन्तजनको पिण्ड दिनु, क्रिया गर्नु। यदि त्यति बेला रोइयो भने श्लेषमाश्रु बान्धवै मुक्तम प्रेतो भुक्ते यतो वश अतो न रोदितव्यम हि तदा शोकम निरर्थकाद। त्यति बेला यदि रोइयो भने छोरा या बुहारी, नाति नातिना, इष्ट मित्र बन्धु बान्धवहरू रोए भने त्यो रोएको आँसु त्यो प्रेतात्माले खानुपर्छ। त्यही भएर रुन हुँदैन। शोकलाई धैर्यमा बदलेर शान्त बनेर सात्विक बनेर कर्म गर्नुपर्छ। जातसे ध्रुवो मृत्युम धर्म जन्म मृतस्य च तस्माद् अपरियार्थेव न शोकम कारयेत बुधः भनेको कारणले गर्दा मृतक प्रति जति नै शोक गरे पनि, जति नै चिन्ता गरे पनि त्यो आउनेवाला त छैनन्। संसारमा जन्मेपछि मर्न अवश्य पर्छ। ढिलो या चाँडो, कहीँ चाँडो जान्छ, कहीँ पछि जान्छ, त्यति मात्रै फरक हो। तर संसारमा कति आए कति गए, यो संसारमा आएपछि अवश्यमेव जानुपर्छ, किनकि ढिलो चाँडो मात्रै हो। कृष्णचन्द्र परमात्मा 125 वर्षको अवधिसम्म यो धरातलमा बस्नुभयो अनि जान पर्यो। मर्यादा पुरुषोत्तम रामचन्द्र पनि यो धरातलमा आउनु, फेरि जान पर्यो। दशरथ आउनु हुनुहुन्थ्यो, जान पर्यो। अर्जुन जान पर्यो, युधिष्ठिर जान पर्यो। त्यस्ता त्यस्ता महान परमपिता परमात्मा भगवान जस्ता त यहाँ राज्य गरेर, क्रीडा गरेर अनि भक्तको उद्धार र दुष्टको संहार गरेर अवधि पेशी जानु पर्दो रहेछ भने त सर्वसाधारण यहाँ बसिरहने कुरो भएन।
यो संसार आफन्त भनेका, यो संसारमा आफन्त भनेका छोराछोरी, बुहारी, इष्टमित्र, बन्धु बान्धव, धन सम्पत्ति यी सबै आफ्ना हुन्। तर यी 2 दिनका मेला, 2 दिनका पाहुना जस्ता हुन्। बाटामा हिँडेका यात्री जस्ता हुन् यिनीहरू। आएपछि अवश्य जानै पर्छ। त्यसैले राजन तिमी शोक गर्नु हुँदैन। यहाँ आफन्त भनेका पति पत्नी, छोरा बुहारी, नाति नातिनी, इष्टमित्र, बन्धु बान्धवले मृतकप्रति अश्रुपात गर्ने हो भने त्यो आँसु त्यो प्रेतात्माले खानुपर्छ। त्यही भएर रुन चाहिँ हुँदैन। श्लेष्मासु बान्धवे मुक्तम प्रेतो वक्ते यतो वश भनेको कारणले गर्दा मृतक जनको प्रति शोक नगरेर, अश्रुपात नगरेर, बिहान जस्तै त्यो आफन्त मर्यो भने बिहान फुल फुल्यो, बेलुका फेरि बिहान ओइलाउनुपर्छ। त्यस्तै बिहान फुल फुल्छ, बेलुका झर्नुपर्छ। बिहान सूर्य उदाउँछन्, बेलुका जानुपर्छ। अनि रातिपछि दिन आउँछ, दिनपछि राति हुन्छ। त्यस्तै नै कहिले मिलन हुन्छ, कहिले बिछड हुन्छ। त्यस्तै नै यो शरीर पनि अनित्य छ, नाशवान छ, मिथ्या। यो संसारमा देखिने र सुनिने वस्तु भनेका सबै मिथ्या हुन्। अनित्य त परमात्मा हुनुहुन्छ, अच्युत हुनुहुन्छ, कहिले नाश नहुने परमात्मा हुनुहुन्छ। त्यसैको ध्यान। त्यही भएर यो नाशवान शरीरले आत्मछञ्जरी उनै अनित्य, कहिले च्युत नहुने, कहिले नाश नहुने, भूत वर्तमान भविष्यसम्म नित्य निरन्तर अहर्निश बसिरहने त्यस्ता परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गरियो भने देवत्व प्राप्ति हुन्छ भनेर गरुड नाम गरेका महाराजलाई परमपिता परमात्माले बताउनु भयो। यदि कसैका छोरा राजन तपाईले अन्तिम अवस्थामा देवत्व मनुष्यलोकस्य प्रेतलोकात्, प्रेतलोकस्य पितृलोकात्, मनुष्यदेखि प्रेत हुन्छ, त्यो प्रेतबाट पितृलोक गएर देवत्व प्राप्ति गर्ने कसले गर्नुपर्छ भन्दा आफ्ना छोराहरूले गरिदिनुपर्छ। यहाँ राजन फेरि प्रश्न गर्नुभयो, यदि कसैका छोरा छैनन् भने तिनको कर्म कसले गरिदिनु? यदि पुमनाम गरेको नरकदेखि मुक्ति पाउनको खातिरमा, पुमनाम गरेको नरकमा नजानको खातिरमा छोराले गरिदिनुपर्छ। यदि छोरा पनि छैनन् भने कसले गरिदिनु? पत्नश्च बहव्य एकस्य चैका पुत्रवती भवेद सर्वस्ता पुत्रवत्य सुस्तेन सुतेनहि। यदि कसैका 2 श्रीमती छन्, एउटीका पुत्रवती भइन्, एउटाबाट छोरा जन्मिए, अर्कोबाट छोरा जन्मिएनन् भने, यदि एउटै पुरुषका 2टी पत्नी छन्, एउटाबाट छोरो जन्मियो, अर्कीका भएनन् भने त्यो नहुनेका पनि पुत्रवती मानिन्छन्। त्यसलाई अपुत्रवती भन्न मिल्दैन, पुत्रवती मानिन्छन्। अब कसले कसको क्रिया गर्ने भन्ने विषयमा पुत्र भावे वधु कुर्यात्, भार्य भावे च स ओदर, शिष्यो वा ब्राह्मण शैव स्वपिण्डो वा समाचरेद। कसैको एउटा विवाह भएको छ, उसका छोरा छैनन् भने पतिको क्रिया पत्नीले गरिदिनु। यदि पत्नी पनि छैनन् भने दाइया भाइले गरिदिनु। यदि ती दाइया भाइ पनि छैनन् भने शिष्यहरूले गरिदिनु। ती पनि छैनन् भने मितले गरिदिनु वा मित्रले गरिदिनु। अनि ती पनि छैनन् भने ज्वाइँले गरिदिनु। तर यदि ज्वाइँहरूले तिनीहरूको कर्म पनि गरिदिनु मिल्ने, सपिण्डी गर्ने बेलामा 3 पुस्ताभित्रका आफन्त जनाएर सपिण्डी गर्नुपर्छ। अरू कसैबाट पनि सम्भव भएन भने सपिण्डी भित्रका जेठो चाहिँले गरिदिनु। ती पनि सम्भव भएन भने कुल गुरुले गरिदिनु। यसरी क्रिया गरियो भने त्यो प्रेतत्वबाट देवत्व प्राप्ति भएर जान्छ। त्रिवाद पुरुष कश्चेष्टस्य कुरुते क्रियाम अनाथ तीर्थ संस्कारात् कोटि यज्ञ फलम लभेद। यदि कुनै स्त्री या पुरुषका इष्टमित्र बन्धु बान्धवहरू आफन्त जनले अनाथ आदि अथवा जसको पनि क्रिया भएको छैन त्यसको क्रिया गरिदिन्छ भने अश्वमेध यज्ञ गरेको फल मिलेर जान्छ। जति पनि यो पृथ्वीमा जो पृथ्वी परिक्रमा गरेको फल मिलेर जान्छ। त्यही भएर जीवात्मालाई प्रेतत्वबाट बचाउन, नरकबाट बचाउन यो अन्तिम कर्म गरिदिनु। बहवोऽपि यदा पुत्रा विधिमेक समाचरेद दशगात्रं सपिण्डत्थं श्राद्धन्यानि षोडश। यदि कसैका धेरै छोरा छन् अनि धेरै बुहारी छन्, तर आफ्ना माता या पिताको क्रिया कसले गर्नु भन्दा जेठाले गर्नु। अरू भाइले नगर्नु भनेको होइन, तर जेठाले गर्नु। उसको आज्ञा पैसे माइलाले गर्नु, कान्छाले गर्नु, अरूले भाइले गर्नु। आज्ञा अधिकार चाहिँ जेठाले गर्नु।
अब त्यो पुरुषहरू जति भन् 1 भाइ 2 भाइ 3 भाइ 4 भाइ 5 भाइ छ नि, त पुरुषको एउटा भान्सो बनाउनु, स्त्रीहरूको एउटा भान्सो बनाउनु। तस्मा ज्येष्ठ पुतो भक्त्या दशगात्रम समाचरित भनेको कारणले गर्दा ज्येष्ठ पुत्रले नै पिण्डदान दिनु। अन्य भाइहरूले दादालाई सहयोग गर्नु, कसैले दाउरा ल्याउनु, कसैले आगो फुक्नु, कसैले बर्तन साफ गर्नु, अनि त्यहाँ सहयोग गर्नु। पिण्ड चाहिँ ज्येष्ठले गर्नु। भाइको साधा ज्येष्ठ सबै छोराहरूले वर्ष दिनसम्म एकै ठाउँमा पिण्डदान गर्नु। आमा बाबा छन्जरी, यदि आमा बाबाको सेखापछि यदि बाबाको अंश लिएर आफ्नो आफ्नो अंश लिएर आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो चुलो रहेको छ भने आफ्नो आफ्नो घर नै पिण्डदान गर्नुपर्छ, एकै ठाउँ गर्नु हुँदैन। सप्तबारं परिक्रम्य धारणीं यत् फलं लभेत् भावत पुत्र क्रिया कुर्वन् गया श्राद्धं फलं लभेत्। यदि कसैका आफ्ना या बाबा आमाको मृत्युदेखि वर्ष दिनसम्मको अर्धोदय कर्म या अन्तिम संस्कार गर्छ भने यो पृथ्वीलाई 7 पटकसम्म परिक्रमा गरेको फल र अश्वमेध यज्ञ गरेको फल मिल्छ। त्यही भएर आफ्ना आफन्तजनको यो अन्तिम कर्म अवश्यमेव गर्नु। मृत्यु पश्चातदेखि मसान घाटसम्मको कुरा मलाई भनिबक्सोस् भनेर सोधेको खण्डमा राजन जब मनुष्य मरिसकेपछि लिपलाप गर्नु, अनि गाईको गोबर लेप्नु, गङ्गाजल छिड्किनु, गोमूत्र आदि छिड्किनु, पञ्चगव्यादि सम्भव छन् त्यो छिड्किनु, अनि त्यो तुलसीको मठमा लिएर आउनु, शुद्ध वस्त्र पहिनाउनु, भगवानलाई लगाएर बचेको शेष चन्दन अथवा गोपी चन्दन 12 ठाउँमा लगाइदिनु, अनि त्यसपछि गएर भगवानको चरणोदक मुखमा खुवाइदिनु। त्यसै प्रकारबाट अनि अग्निको थापना गर्नु, क्रव्याद नाम गरेको अग्नि थापना गर्नु, त्यहाँ लोभ्य आदिले हवन गर्नु। हवन गरिसकेपछि अनि मृतात्मा जन्मेको मृत्यु भएको ठाउँमा सब नामले पिण्ड दिनु, द्वारथाममा पान्था नामले पिण्ड दिनु। त्यस्तै प्रकारबाट अनि सम्पूर्ण पुत्र छोरा बुहारीहरूले अनि 4 परिक्रमा गरेर भगवानका नामहरू परिक्रमा गरेर अनि श्मशान घाटमा लिएर जानु। बीच बाटामा पुगिसकेपछि कुनै प्रकारको विघ्न बाधा नआओस् भनेर भूत नाम गरेको पिण्ड दिनु। सब चितामाथि मृत शरीर राखिसकेपछि अग्निको दाह नहोस् भनेर अग्निलाई प्रसन्न गर्नको खातिरमा फेरि पिण्ड दिनु। चितायम साधकम नाम बन्दते कि खगेश्वर प्रेतपिण्ड दाहर्ती समनम खग। अस्थि सञ्चयमा साधक नामले पिण्ड दिनु। राजन जब मृत शरीर श्मशान घाटमा लगिसकेपछि तल्लो भाग जलाशयमा डुबाउनु। तर वास्तवमा जो मृत्यु जीव प्राण छँदा छँदै तल्लो भागदेखि प्राण गयो भने अधोगति हुन्छ भनेर डुबाउने हो। तर परम्परा जलाशयमा लिएर गइसकेपछि तल्लो भाग गराउनु। त्यहाँ पनि लगेर दुध दही घिउ मह चिनी आदि नुहाइदिनु, गङ्गाजल नुहाइदिनु, अञ्जली दिनु, 12 तिलकहरू लगाइदिनु। यदि जनेधारी छ भने जनेउ फेरिदिनु, अनि जनै शरीरबाट अलग नगर्नु, अनि कण्ठीधारी छ भने कण्ठी पनि अलग नगर्नु। ततो नित्य मसानेषु थापयत उत्तरामुखम दक्षिणम शिरसम कृत्वा सचैलम तु शवम तथा। गरुड पुराण अन्तर्गतबाट दक्षिण शिर या उत्तर मुख गराउनु भरे तापनि श्राद्ध तत्त्वको वचन अनुसारलाई मानेर अथवा आफ्नो परम्परा र अगालेर सामे तरे साम उत्तरम शिरस्तम भन्ने वचनलाई उत्तर मानेर उत्तर शिर राख्नु। चित्तमाथि राख्दा छोरा बुहाहरूले हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे यस्ता भगवानका गुणानुवाद भएका चर्चा परिचर्चाहरू कीर्तनहरू गाउनु, परिक्रमा गर्नु। जुन हवन गरिएको थियो त्यही आगाबाट लिएर गएर के गर्नु भने जलाउनु। यदि तत्त्वातु तुलसीम काण्ठम सर्वाङ्ग सुमृत सच पश्चात या कुरेते दाहम सोपी पापत प्रमुच्यते। जुन मृत शरीरमाथि तुलसीको दाउरा राखेर यदि जलाइन्छ भने त्यो व्यक्ति जति नै ठुलो पाप गरे तापनि मुक्ति भएर जान्छ, मुक्ति हुन्छ। यदि न पञ्चकको विधान गरिसकेका थियौँ, पञ्चक परेको रहेछ भने चाबडा अरू कुशका पुतला बनाएर अनि जलाउनु। अद्वैदग्ध्यथवा पूर्णे फोटये तस्य पुस्तकम गृह त्यागम तु काष्ठेन यतिनाम श्रीफलम न च। गृहस्थीको काठले यतिहरूको श्रीफलले शिर फोरिदिनु र घिउको आहुति दिनु। रोदितव्यम तत्तो गादम तेन त सुखम भवेद। जो शिर फोर्दाखेरि अत्यन्त आफन्तजन छोराछोरी बुहारी इष्टमित्र बन्धु खुब रुनु। त्यति बेला रोयो भने त्यो प्रेतात्मालाई अत्यन्त खुसी लाग्छ। अरू बेलामा गएको रोँदाखेरि दुःख लाग्छ भने त्यति बेला रुँदा अत्यन्त खुसी लाग्छ। खुब रुनु, रोएर त्यहाँ चाहिँ नि प्रेतलाई
अथवा जानी गन्तव्य त्यो आत्मालाई बाधा चाहिँ पर्दैन। त्यति सम्पूर्ण भइसकेपछि फेरि अस्थि सञ्चय गरेर श्राद्ध गर्नु अनि त्यो जलाएको ठाउँमा सबै गङ्गामा प्रभावित गर्नु। गङ्गाको अत्यन्त महिमा छ, गङ्गाको अत्यन्त अपरम्पार शक्ति छ। गङ्गाको स्पर्शले, गङ्गाको नामले, गङ्गाको स्नानले, गङ्गामा शेष वस्तु अर्पण गर्नाले अत्यन्त मुक्ति हुँदो रहेछ भनेर यहाँहरू समक्ष हामी प्रस्तुत गरिसकेका थियौँ। अब त्यति सकिसकेपछि नुहाउनु, यज्ञोपवीतधारीहरूले जनै फेर्नु अनि वस्त्र फेर्नु, त्यसपछि एउटा शिला लिएर अनि घरमा फर्किनु। घरमा आइसकेपछि पुवा आदि क्षेत्रवास आदि बस्नु। कुपे तडाकेवास ग्रामी तीर्थे देवालय पिबा गत्वा मन्न ममायतु स्नानम कुर्यात् मन्त्रकम। मध्याह्न कालमा अर्को दिन घरमा आइसकेपछि त्यस दिन गयो, अर्को दिन मध्याह्न कालमा इनारमा जानु, तलाउमा जानु, कुवामा जानु, खोलामा जानु, जहाँ जसको सम्भव छ, बगैँचा, देवालय, जलाशय आदिमा गएर जौतिल कुश लिएर फलानो गोत्र फलानो नामको प्रेतलाई उत्तम होस्, भगवत भक्ति प्राप्ति हो, भगवत गति प्राप्ति होस् भनेर अर्धोदय कर्म गर्नु। स्नान गरिसकेपछि अनि नुहाउनु। प्रथम दिनको अञ्जली दिनु। वेदी बनाउनु, डिकुरो बनाउनु, त्यही वेदीको दक्षिणपट्टिमा कुशका विश्वदेव स्थापना गर्नु अनि बत्ती बाल्नु, प्रेतको पनि स्थापना गर्नु, अक्षता तिल चन्दन आदिले पूजा गर्नु। पिण्ड स्थानमा आसन दिएर वचन दिएर पिण्ड दिनु। उशिरम चन्दनम भृङ्गराजम पुष्प निवेदयेद दद्दा तण्डुल पाकेन यव पिण्डेन वासुत भनेको कारणले गर्दा दुधमा पाकेको पायस वा अथवा जौको पिठाको पिण्ड दिनु। गोत्र र नाम लिएर गुरु वचन अनुसारबाट पिण्ड दिनु। त्यही पिण्डलाई फूल चन्दन अक्षता भृङ्गराज उशिर फलाम ऊन आदि सम्पूर्णले पूजा गर्नु, चढाइदिनु। त्रिकाठीमा दुध दिनु अनि अञ्जली दिनु। प्रेताय अमुक नामले च मत तत त्वमुपतिष्ठतु भनेर दिनु। हे अमुक गोत्रका हे प्रेत नाम गरेका, हामीले दिएको तिमीले खाऊ, तिमीलाई कुनै किसिमको बाधा नहोस् भनेर अनि त्यो दिनु। तस्मादा विहीना मृदम पाक्ष पिण्ड विधानद योसित पुरुषस्यापि प्रेत शब्द समुच्चरेर। जब प्रथम दिनदेखि सपिण्ड नहुन्जेलसम्म स्त्री होस् या पुरुष त्यसलाई प्रेत शब्द नै उच्चारण गर्नुपर्छ। यदि गरिसकेपछि खाने भोजन तयार पार्नु। जब भोजन तयार भइसकेपछि काग बलि दिनु। जब काग बलि दिँदा बहेरको दाना बराबर बनाएर दिनु। हातमा जौतिल कुश लिएर काकोशी यमदूतोशी गृहाणा बलिमुत्तमम यममार्गे महागोरे त्यसमतिया पितुर्मरसी युतुमरसी ममाय धर्मराजाय मृतवे चान्तकाय च दक्षिणम दिशमाश्रित प्रेतान्तम बलिमाहार भनेर काग बलि दिनु। आफूले खानु, क्रिया पुत्रीले नुन, गाजर, मुला, दाल आदि खाँदैन खानु। जब यसरी पहिलो दिनको बिहानको कार्य सकियो, बेलुकाको समयमा सुत्ने नजिकै सप्तधान छरेर कुम्भ राख्नु। त्यो 12 दिनसम्म एउटा दक्षिण फर्काएर बत्ती राख्नु। यदि फोटोको सम्भव छ भने फोटाहरू राख्नु। त्रिकाठीमा दुध र जल दिनु। यदि प्रथम दिनको कार्य गर्दा 1 2 3 4 5 6 7 गर्दै जानु र पिण्ड दिनु। यसरी जल दिँदै जानु। अमुक गोत्रको अमु नाम गरेको प्रेत तत्व निवृत्तको लागि, शरीर निर्धारणको लागि रौरव नाम गरेको नरक तर्नलाई पहिलो दिनको पिण्ड दिइन्छ। दोस्रो दिनको श्राद्धले त्योले शिर बन्दछ र पुष्कर नाम गरेको नरकदेखि पर जानुपर्छन्। अनि तृतीय दिनको नाक कान आँखा आदि बन्ने हाहाकार नामको नरक तर्नलाई पिण्ड दिइन्छ। चौथो दिनको पिण्डले तामिश्र नाम गरेको नरक तर्न र वस्त्रस्थल आदि घाँटी आदि बन्नको लागि पिण्ड दिइन्छ। 5औं दिनको पिण्डले अन्नतामिश्र नरक नाम गरेको तर्नलाई र वस्त्रस्थल आदि बन्छ। 6औं दिनकोले नाभि आदि बन्छ। श्रव नाम गरेको नरक तर्नको लागि पिण्ड दिइन्छ। अनि त्यसै प्रकार 7औं दिनको कृमि नाम गरेको नरक र योनि गुदा आदि बन्नको लागि पिण्ड दिइन्छ। 8औं दिनको जानु जङ्गा आदि दाँत ओठ आदि बन्नलाई र अनि पुरुष भक्ष नाम गरेको नरक तर्नको लागि पिण्ड दिइन्छ। 9औं दिनको पिण्ड गर्भस्थान बन्ने सोमांश भक्षक नाम गरेको नरक तर्नको लागि पिण्ड दिइन्छ। कुम्भिपाक नाम गरेको नरक र सबै शरीरका पूर्ण अङ्ग हुन् भनेर 10औं दिनको पिण्ड दिइन्छ। 10औं दिन पिण्ड दिएको पिण्डहरूले प्रेतत्वको सम्पूर्ण सूक्ष्म शरीर बन्छ। त्यो बनिसकेपछि 11औं दिनको पिण्ड आदि खाएर सबै वस्तु जलाशय सेलाइदिनु। अनि त्यसपछि सुन आदिको कोदालाले अनि गोडाले टेकेर त्यो डिकुरोलाई भत्काउनु। आजसम्म सुतेका पराल आदि सम्पूर्ण सबै जलाइदिनु।
सप्तधान्य लाभा छर्किदिनु, बत्ती बालिनु, दाढी कपाल खौर्ने त्यो सपिण्डीहरूकाले सम्पूर्ण गर्नु। नवमे दिवसे चैव स्वपिण्ड सकलै जनै तैलाभ्यङ्ग प्रकृतव्यो मृतक स्वर्गकमया। 9 दिनसम्म सायंकाल पिण्ड दिइसकेपछि सारा पिण्ड दाजुभाइ, सपिण्डभित्रका दाजुभाइहरूले मृतक शरीरको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, भगवत भक्ति प्राप्ति होस् भनेर शरीरमा तेल लगाउनु। जब तेल लगाइसकेपछि जलाशयमा गएर नुहाउनु, मृतक परेको घरमा आएर दुबो लाभा आदि छर्काएर स्त्रीहरूलाई अघि लगाएर हरे राम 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 आदि गरेर त्यो घरलाई परिक्रमा गर्नु। दशमी दिवसे सौरम बान्धवानम सपुण्डनम क्रिया कर्तु मृत सुतस्यापि पुनः मुण्ड नवाचरे। 10औं दिनको बिहानको कार्य सकेर सुनको हलो वा घोडले शिरले डिकुरो फुटाउनु अनि सम्मो पार्नु। सप्तधान दुबो मास आदिहरू सम्पूर्ण गर्नु। क्रियापुत्री र दशा भाइहरूले पनि कपाल खर्नु। कुलाचार, लोकाचार, देशाचार, थानाचार अनुसारको कार्य गर्नु अथवा ब्राह्मणलाई मिष्टान्न भोजन गराउनु। अनि हात जोड्नु। अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मुक्ति प्रदो भव। हे गदाधर, हे शङ्ख चक्र गदा पद्म धारण गरेका पित्तम्बरधारी दुष्टहरूलाई मारी भक्तहरूलाई उद्धार गरी कहिले च्युत नहुने पुण्डरीकाक्ष हे नारायण भगवान, हाम्रो फलानो गोत्रको फलानो नाम गरेको त्यो प्रेतलाई हजुरले उद्धार गर्नुहोस् भनेर प्रार्थना गर्नु। यसरी कर्म गर्नाले पितृहरूको उद्धार र गर्दिनीहरूको कल्याण हुन्छ भन्दै शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले यो प्रसङ्गमा बताउनु भयो। हरिओम तस्सत्।